हेलो फ्रेंड्स, के तपाईलाई थाहा छ संसारकै सबैभन्दा अग्लो बिल्डिङ कुन हो अनि यसको उचाइ कति रहेको छ? बिल्डिङको नाम त तपाईले थाहा पाउनु भएको होला, तर के तपाई यो बिल्डिङको भित्र घुम्नु भएको छ? अनि यसमा कतिवटा तलाहरू रहेका छन्? यो सबै जान्नको लागि अनि विश्वकै सबैभन्दा अग्लो भवन घुम्नको लागि तपाई हामी सँगै रहनु होला। तपाईँ हामी सँगै मिलेर आज बुर्ज खलिफाको भ्रमण गर्दैछौँ। स्वागत छ तपाईँलाई स्पन्दन टिभीमा। संसारभरिका विभिन्न ठाउँहरूमा तपाईँको र हाम्रो यात्रा चलि नै रहेको छ, त्यसैले त तपाईँले स्पन्दन टिभीलाई माया गर्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद। आज तपाईँ हामीसँगै विश्वकै सबैभन्दा ठुलो भवन बुर्ज खलिफाको भ्रमण गर्दैछौँ। युनाइटेड इमिग्रेट्स अफ अरब अथवा हामीले सजिलरी चिन्ने नाउँ दुबईमा पर्ने बुर्ज खलिफा 154 तला भएको संसारकै सबैभन्दा अग्लो भवन हो। बुर्ज खलिफालाई संसारको अग्लो भवन मात्र होइन, निकै नै सुन्दर भवन बनाउने हिसाबले निर्माण गरिएको छ। बाहिरबाट हेर्दा यो भवन जति सुन्दर छ त्यो भन्दा पनि भित्रका इन्टेरियर डिजाइन र डेकोरेसनले यो भवनलाई अझै सुन्दरता प्रदान गरेको छ। अधिकांश होटेलहरू ठुला ठुला कर्पोरेट कम्पनीहरूका अफिसहरू तथा महँगा रेस्टुरेन्टहरू रहेको यो भवन प्रवेशको लागि जो पाए त्यहीले आँट गर्न सक्दैन। दर्शकबिन, आज हामी यही बुर्ज खलिफा र यसको वरिपरिको वातावरण तपाईँसँगै घुम्दैछौँ। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। तपाईँको सानो सहयोगले हामीलाई तपाईँ हामीसँगै विश्व भ्रमण गर्नको लागि हौसला प्रदान गर्दछ। दर्शकबिन, सन् 2009 निर्माण सम्पन्न भएको बुर्ज खलिफा अनि यो भवनको निर्माण पछि पनि संसारका कुनै पनि देशले यो भवन भन्दा अग्लो भवन बनाउने आँट गर्न सकेका छैनन्। यो बिल्डिङको नाम युएई का शासक शेख खलिफाको नामबाट राखिएको छ। यति अग्लो भवन निर्माणको लागि रकम त अत्याधिक लाग्यो नै दर्शकबिन। अब तपाईँलाई लाग्यो होला यो पैसा कसले लगानी गर्यो त? हजुर, बुर्ज खलिफा निर्माणको लागि दुबईको सरकार र इमार नामको एउटा कम्पनीले संयुक्त रूपमा लगानी गरेका हुन्। संसारकै धनी सहरहरू मध्ये पर्ने दुबईको यो सहर हेर्दा जति मनमोहक छ त्यति नै कृत्रिम संरचनाहरूले गर्दा आकर्षक बने देखिन्छ। तर दर्शकबिन, तपाईँलाई थाहा नहुन सक्छ दुबईमा पनि निकै नै निम्न स्तरका व्यक्तिहरू पनि रहेका छन्। विभिन्न भिडियोहरूमा हामी दुबई हेर्छौँ अनि दुबईको आलेसान भवनहरू हेरेर ओ कति धनी देश रहेछ अथवा कति पैसा रहेछ दुबईसँग भन्ने लाग्छ। तर हामीलाई यी दृश्यहरूपट्टि ध्यान जाँदैन अथवा यी दृश्यहरू प्राय देखाइँदैन। यहाँ बिहान र बेलुका हात जोड्नको लागि मुस्किल पर्ने निम्न स्तरका व्यक्तिहरू पनि बस्ने गर्दछन्। एकातिर विश्वकै सबैभन्दा अग्ला भवनहरू रहेको छ, सरकारले त्यसमा लगानी गरिरहेको छ भने अर्कोतिर यस्ता झुप्रा झुप्रीहरूमा बिहान र बेलुकाको हात जोड्न पनि मुस्किल पर्ने व्यक्तिहरू बसोबास गर्दछन्। तर त्यतातिर दुबई सरकारको ध्यान गइरहेको देखिँदैन। अब यो कुरालाई यहीँ छोडौँ र लागौँ फेरि बुर्ज खलिफा तर्फ नै। दर्शकबिन, बुर्ज खलिफामा झन्डै झन्डै 900 महँगा महँगा अपार्टमेन्टहरू, होटलहरू, रेस्टुरेन्टहरू अनि नाइट क्लबहरू रहेका छन्। एक पटकमा बुर्ज खलिफाको क्यापासिटी भनेको 35,000 व्यक्तिहरू रहेको छ अथवा एकै पटक 35,000 व्यक्तिहरू जान सक्छन् बुर्ज खलिफामा।
तसपि नयाँ वर्षको त कुरै नगरौँ दुबईमा। एक त दुबईको सहर नै झिलिमिली भएको हुन्छ भने बुर्ज खलिफामा यसरी लाइटिङ फिट गरिएको हुन्छ कि यो लाइटिङ र न्यू इयरको सेलिब्रेसन हेर्नको लागि झन्डै झन्डै 20 लाखको हाराहारीमा व्यक्तिहरू यसको वरिपरि जम्मा हुने गर्दछन् र नयाँ वर्षको सेलिब्रेसन गर्ने गर्दछन्। दर्शकबिन, अघिल्लो भिडियोमा हामीले तपाईँलाई जानकारी गराएका थियौँ कि न्यू यर्कको वर्ल्ड ट्रेड सेन्टर आल्मोनियमबाट निर्माण भएको छ भनेर, तर यो बुर्ज खलिफा भने पूर्ण रूपमा कङ्क्रिटले बनेको छ। त्यसै कारणले गर्दा यो भवन निकै नै बलियो रहेको छ। यदि हवाई जहाज यो बिल्डिङमा आएर ठोकियो भने पनि बिल्डिङलाई कुनै पनि असर गर्दैन। त्यसैले यो बिल्डिङको निर्माणमा सुरक्षामा निकै नै ध्यान दिइएको देखिन्छ। दर्शकबिन, बुर्ज खलिफामा निर्माण गरिएको भर्याङहरू फायर प्रुफ कङ्क्रिटबाट बनाइएको छ, अथवा यहाँ आगो लागि भयो भने पनि यो भर्याङमा आगो बल्न सक्दैन। दर्शकबिन, यो भवनमा कुनै एउटा फङ्सन भयो भने अथवा कुनै फङ्सनहरू आयोजना गरियो भने झन्डै झन्डै 5,000 सेक्युरिटीहरूको आवश्यकता पर्ने गर्दछ। झन्डै झन्डै 4,000 भन्दा बढी सिसी क्यामेराहरू इन्स्टल गरिएको छ यो भवनमा, ताकि कुनै पनि शङ्कास्पद व्यक्ति अथवा शङ्कास्पद गतिविधिहरू यो भवनमा हुन नपाओस्। दर्शकबिन, यो भवन बनाउन भन्दा अगाडि कसैले कल्पनासम्म पनि गरेको थिएन यति अग्लो भवन बन्छ भनेर, तर जब यो भवनको निर्माण सुरु गरियो, यो भवन निर्माण गर्नको लागि कैयौँ उपकरणहरू छुट्टै निर्माण गर्नु पर्यो, अथवा भइरहेका उपकरणहरूले पनि पर्याप्त भएन यो भवन निर्माणको लागि। झन्डै झन्डै 12,000 कालीगढहरूको आवश्यकता परेको थियो यो भवन सम्पन्न गर्नको लागि। बर्ज खलिफाको उचाइ 825 मिटर रहेको छ। बुर्ज खलिफाको क्षेत्रफल झन्डै झन्डै 2,80,000 वर्ग मिटर रहेको छ। झन्डै झन्डै 700 वटा रेजिडेन्टल अपार्टमेन्टहरू रहेका छन् बुर्ज खलिफामा, जुन संसारकै महँगा अपार्टमेन्टहरू मध्ये पर्ने गर्दछन्। बाँकी रहेको भागमा कर्पोरेट अफिसहरू, रेस्टुरेन्ट, नाइट क्लब आदि रहेका छन्। यो भवन निर्माणको लागि झन्डै झन्डै 20 बिलियन युएस डलर लगानी भएको छ। दर्शकबिन, तपाईँ बुर्ज खलिफाको भवनभित्र जहाँ टेक्नुहुन्छ त्यही तपाईँलाई स्वर्गमा आएको जस्तो अनुभूति हुने गर्दछ। पक्कै पनि आजको तपाईँ हाम्रो बुर्ज खलिफाको भ्रमण तपाईँलाई मन पर्यो होला। तपाईँ हामीसँगै विश्वका अन्य ठाउँहरू पनि भ्रमण गर्नेछौँ। यदि तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया स्पन्दन टिभीलाई सब्सक्राइब गरिदिनु होला, अनि हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। अर्को भिडियोमा नयाँ डेस्टिनेसनको साथमा फेरि भेट्ने नै छु। कोरोनाको संक्रमण छ दर्शकबिन, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। स्पन्दन टिभीको सम्पूर्ण टिम लगायत म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। नमस्कार।